कान्तिपुरले रासपाका रवि लामेछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ, उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश श्रेयालाई अरेस्ट गर्नुभयो। आमाले त्यहाँ के लाग्यो भने कि आमा अहिलेसम्मलाई कान्तिपुर टेलिभिजनलाई चाहिँ जुन तरिकाले फसाइयो त्यसको पछाडि चाहिँ मलाई रासपाका चाहिँ पार्टी सभापतिले बारम्बार यो न्युज नबजाइदिए, यो तपाईँ मान्नुहुन्छ यो कुरो, सहकारीको न्युज नबजाइदिए, म दोषी भएको नबजाइदिए भन्नुभएको थियो, यो कुरो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? अब हामीले सुनेको विश्वास हामी त मान्दैनौँ किनभनेदेखि उसलाई सिरैयालाई दोष लगाएको त कसले? अदालतले गृहमन्त्रीले हो, होइन गृहमन्त्री हुनासाथ त्यो तैँले लगाइस्। गृहमन्त्रीको काम हो यस्ता दोषहरू समात्ने सब थोक गर्ने, तर रवि लामथानेले त लगाएको होइन, पक्रेको त होइन, सहकारीमा जोडेको भनेपछि सहकारीमा जोडेको भनेर हामीले न्युज हालेपछि गृह मन्त्रालयले हामीसँग चाहिँ प्रतिरोध साध्यो, मेरो बाबालाई चाहिँ गर्यो भन्ने, त्यो शङ्काको कुरो, शङ्का गरेर यसरी गृहमन्त्रीले मलाई यसो गर्यो भनेर शङ्का गरेको मात्रै हो, गृहमन्त्रीले गरेकै होइन। उसलाई पक्रेको नि गृहमन्त्रीको कारणले होइन, आदेशले होइन, गृहमन्त्रीले प्रहरीलाई फल्लालाई पक्रेर जेल लगेर होइन, अदालतको आदेशले श्रिया पक्रेको छ भने त्यसै शङ्का, यही छोराले के भनेका होला छोराले चाहिँ, खैर त्यो पछि उसले बुझ्छ। आमा यो पूर्वाग्रह के आजै युगो थाप्ने विचार भरै होला यस्तो बोलेको? होइन, के आफ्नो दोषी छ, आफ्नो दोष भएको हुनाले अर्काको दोष देख्छ, आफ्नो लुकाउने आफ्नो गल्ती चाहिँ होइन। उसले त गिए लिएर त्यो गृहमन्त्रीको सारा कुरो छाप्या रहेछ नि, धेरै कुरा सबै नचाहिँदो नचाहिँदो गृहमन्त्रीलाई भनेको हुनाले यो काम यही गृहमन्त्रीले गरेको, मलाई पक्राउनु लाग नभए म जस्तो कान्तिपुरको अध्यक्षलाई समात्नेको हिम्मतको भन्ने उसको धारणा शङ्का भयो, तर त्यसलाई पनि समातेर लग्यो। ए भगवानको रचना अपूर्व छ बाबु, माथिबाट भगवानले देख्नु रहेछ नि आमा। काङ्ग्रेसले मन्त्रीमण्डल नपाएपछि मन्त्रीमा जान नपाएपछि काङ्ग्रेस बौलाएका छन् र दुईजनामा काङ्ग्रेस र एमालेको भुँडी फुटाफुट भइराख्दा दल कस्तो हुन्छ त्यो सबै नेपालीले थाहा पाए। कति भ्रष्ट छन्, कति अनैतिक छन्, कति चरित्रहीन छन्, हुँदा रहेछन् दलीय नेताहरू, खाली खाने आमा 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 जो एक पछि एक काण्डको पत्तर फुल्दै गइराखेको छ, यो देखेर म तीन छक्क परेको छु बाबु। तीन छक्क पर्नु भएको छ है? कहिले काङ्ग्रेसको लडाईँ, कहिले एमालेको लडाईँ, कहिले स्वतन्त्रको लडाईँ, होइन राष्ट्रवादको लडाईँ। मलाई सोध्नुहुन्छ भने राजनीतिको र रोप्ने काङ्ग्रेस एउटा आफ्नो बल बुद्धि गाथ गादी बाजी राखेर राजनीति दलहरूलाई सुम्पेका, काङ्ग्रेसलाई सुम्पेका राजा त्रिभुवनले त्यस्तो ऐतिहासिक काङ्ग्रेस र काङ्ग्रेस सबभन्दा ठुलो दल पनि त्यो बेलादेखि यही त कुरा गर्छु त, यस्ता काङ्ग्रेसले आई नसुहाउने कुरो लेरे ढिप्पी गरेर काङ्ग्रेसका कार्यकर्ता नौजवानहरू हामी बाटा हौ, हामी टाटा हौ, हामी बुढाहरू केही जान्दैनन्, सबभन्दा जाने हामी नै हौ, हामीमा योग्यता छ, हामीमा क्षमता छ
हामीले पद र पोजिसन पाउनुपर्छ भन्ने ठिटाहरू त्यस्ता निस्किएका छन्। त्यसले गर्दाखेरि के भयो भने यी दलका नेताहरू कस्ता हुँदो रहेछन्, दल भनेको के रहेछ, यो तपाईँ र हामीले छर्लङ्गै देख्न पायौँ। संसदमा देख्नु भएको तपाईँले कति झगडा हुन्छ है, कति खुट्टा ताना ताना नै त्यही बोलेको। हजुर, म बिहान 4 बजेदेखि बाबु म राति दिउँसो चाहिँ 3 बजेपछि म लक हुन्छु। हजुर, सुत्नुहुन्छ हो। त्यसपछि बाटो यसो खाना साना अलिअलि रोटी सोटी यसो बुहारीहरूले बनाइदिन्छन्। हजुर, त्यो खाएर त्यहाँबाट ओछ्यान नपरेपछि कुन बेलामा सुत्छु थाहा छैन। अनि रातको 10-11 बजे निद खुल्छ। हजुर, त्यहाँबाट यसो भगवान्को नाम साम जपेर उठेपछि अनि रोजाना एउटा भजन लेख्छु। हजुर, रोजाना एउटा कविता लेख्छु, रोजाना 3 निबन्ध लेख्ने। हजुर, 30-90 निबन्ध एउटा किताब त भइहाल्यो एकै दिनमा है। अनि के हो त अब त्यो संसदमा चाहिँ किन यस्तो भइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी र रोहन थापा बिच किन यस्तो झगडा भइरहेछ होला? यही त भन्छु बाबु, काङ्ग्रेसलाई नसुहाउने, काङ्ग्रेस त सबभन्दा ठुलो दल। हजुर, त्यो बेलादेखि राजा त्रिभुवनले पत्याएका होइन दल, त्यो बेलादेखिको राजनीतिको सबभन्दा ठुलो लगाम समातेर अघि अघि दौडने काङ्ग्रेस, र आज संसदमा आएर अरूको नाम नभए तापनि गृहमन्त्रीको चाहिँ नाम चाहिन्छ चाहिन्छ, रवि लामिछानेको चाहिँ भन्नेको काङ्ग्रेस। फेरि त्यो रवि लामिछानेको नाममा कहीँबाट उजुर परेको छैन, न व्यक्तिले दिएको छ, हजुर, न सहकारीले दिएको छ, हाम्रो खाइदियो रवि लामिछानेले भनेर, न प्रहरीमा छ, न सरकारमा छ, न सर्वोच्चमा छ, न कानुनको क्षेत्रमा छ भने यस्तो यस्तो व्यक्तिलाई, जो कि त्यो व्यक्ति फेरि उप प्रधानमन्त्री पनि भएको छ, गृहमन्त्री पनि भएको छ, र काङ्ग्रेसका कार्यकर्ताहरूले जुन प्रकारको व्यवहार र जुन प्रकारको भाषा र जुन प्रकारको शैली अप्नाएको छ त्यो काङ्ग्रेसलाई सुहाउँदैन बाबु। र यस मलाई तर म खुस किन छु भनेदेखि कस्ता हुँदो रहेछन् दल भनेको कस्ता हुँदो रहेछन्, मन्त्री त्यो च्याप्प समातेर माओवादीलाई समातेर फकाए, फेरि स्वयं उनीहरूले फेरि त्यही रवि लामिछानेलाई प्रधानमन्त्री दिन्छु नि भनेका छन्। तिनै काङ्ग्रेसले रवि लामिछाने आफैले भने प्रधानमन्त्री नै बनाउँछु भनेका थिए, प्रधानमन्त्री नै बनाउँछु भनेका छ। अब पछि चतुरा ओलीले थाहा पाए कि उपेन्द्र यादवलाई र माधव नेपाललाई फुटाएर आफूतिर मिलाएर सरकार बनाउने काङ्ग्रेसले, पहिले त केपी ओलीलाई नै फकाए, ठुल्ठुलो दल मिलेर हामी एउटा सरकार चलाउँ भनेर, त्यो नमानेपछि नभएपछि यिनीहरूलाई फकाएर छ। यो थाहा पाउन साथ ओलीले थक उपेन्द्रको दल फुटाएर लगे, लगेपछि माधव नेपालले चाहिँ हिम्मत गरेन, यसरी मैले यी कम्युनिस्टहरूसँग फुटेर गएपछि मेरो के हालत गर्ला यी काङ्ग्रेसले, त्यो काङ्ग्रेसको महाअधिवेशनमा प्रधानमन्त्री बनाएर राखेका पुष्पकमल दाहाल माओवादीलाई धेरै बेइज्जत गरेको हो नि त बाबु काङ्ग्रेसीहरूले। त्यसो भएको हुनाले पुष्पकमल दाहाललाई अलिकति झस्का पर्यो, अनि त्यही झस्का परेको बेलामै केपी ओलीले ठाप्टुप पारेर अर्को सरकार बनाइहाल्यो। केपी ओली रवि लामिछाने पुष्पकमल दाहाल बसेर
गर्ने माधव नेपाललाई फकाउने काम चाहिँ र पुष्पकमल दाहाललाई जिम्मा लाएर अनिखेरि अर्को सरकार गठन गरेर अहिलेको सरकार बनेपछि जो काङ्ग्रेस रन्थनी हो अब चाहिँ सिधा भएको छ म गर्छु सडक र संसद दुइटै तताएपछि यिनीहरूको बाबुको बिहा देखाउँछु भन्ने काङ्ग्रेसले बाबुको बिहा देख्दा देखाउँदा पनि यी तातिएन अहिलेका सरकार तातिएन नतातिएपछि अब चाहिँ भन्न थाले हामी 84 तक सरकार पुत्तैनौँ विपक्षमै बस्छौँ भनेर अब सिधा कुरा गर्दैछ आमा तपाईँले चाहिँ कान्तिपुर कतिको हेर्नुहुन्थ्यो पहिला चाहिँ बाबु पहिले यो अगाडिको दोकानदार छ नि हजुर यसलाई पैसा चाहियो भनेपछि 50,000 दिएपछि यो ब्याजमा चाहिँ तैँले पत्रिका दिनु रोजाना ब्याजमा भनेको 5 पत्रिका दिन्थ्यो त्यसमा कान्तिपुर पनि आउँथ्यो अहिले हुँदा हुँदा 2 पत्रिका दिन्छ नही र गोर्खा पत्र कान्तिपुर छैन अनि यो अर्काले दिएको टिभी आफ्नो टिभी त सङ्ग्रहालयमा पठाइदिएको थिएँ यो दिएपछि यो छोरा बुहारीहरूलाई कहाँ कहाँबाट ल्याएको देश विदेश गएका छोराछोरी को कहिले पठाएको अनि यो स्ट्यान्डर्डको टिभी भनेर ल्याइदियो अनि आफ्नो चाहिँ सङ्ग्रहालय राखेको अस्ति ल्याउँदाखेरि डेक पनि कसैले यी घर बनाउनेले उठाएर लिएर गए टिभी पनि फुटाइदिए आदि आदि भने कान्तिपुर तपाईँले धेरै नै पढ्नुहुन्थ्यो पहिला खैर आउँथ्यो आउँथ्यो अहिले पनि पढ्छु तल छोराले आउँदो रहेछ हजुर यहाँ त्यसरी तपाईँले सोद्धाखेरि कान्तिपुर पढ्न पाएको छैन भनेर मैले भनेको बुहारीले सुनिछिन् अनि बुहारीले छोराले पढ्न ल्याउँदो रहेछ अनि 6 बजे आउँछ 6 7-8 बजे तक म पढ्छु अनि पठाइदिन्छु अनि जुन तपाईँले चिन्नु भएको छ नि कान्तिपुरका अध्यक्षलाई चिन्नुहुन्छ होइन कैलाशिरियालाई चाहिँ चिन्नु त चिन्दिनँ बाबु हजुर अहिले जुन कैलाशिरियाको कथा चाहिँ अहिले सुरुको चाहिँ थाहा छ सुन्नु भएको छ नि अब उहाँले अघि आफ्नो कैलाशिरियाका छोराले के भने भनेर मलाई सुनाउनु हो त्यो मैले नसुनेको कुरो म त्यसको जवाब दिँदैन हजुर कि रवि लामछानेको बाबुका 2 नागरिक पत्र भेट्यो मसँग छ प्रमाण भनेर उसको छोरोले भन्यो भनेर भन्नुभयो तर मैले भने कि मैले नसुनेको कुरो म भन्दिनँ मलाई सोद्धा पनि नसोध्नु थाहै आफूलाई थाहा नभएको कुरो मैले किन भन्ने म तपाईँलाई भिडियो देखाइदिन्छु ल म भिडियो पनि हेर्दिनँ तपाईँले देखाएको तपाईँ सोध्ने मान्छेले देखाएको भिडियो हेर्दिनँ तपाईँको भिडियो हेरेँ भनेदेखि तपाईँलाई मैले के जवाब दिने 45 सेकेन्डको त्यो भिडियो हेरेर हजुरले के मनमा लाग्छ त्यही भन्नु होला है त हजुरलाई म यो डिजिटल माध्यम छ के यो अहिले डिजिटल माध्यम जसरी देशमा फैलियो नेपालमा पनि डिजिटल पत्र पत्रिकाहरू आउन थाले अब डिजिटल माध्यमलाई डिजिटल मिडियालाई सबैले पछ्याउन थाले के आमा यति बेला अब यही डिजिटलले देख्नु होला कि बाबुको बिहा देखाएको अब ब्याङ्क सबै डिजिटलबाट चलाउनु लागिरहेछन् भन्नु त 2 केटा र केटी निस्किएर खुब नाटकी ढङ्गले यसो होसियार गर्नु उसो होसियार गर्नु होसियार गर्नु नेपालीले जानेको छ कति नेपालीको पैसा फस्नेछ हेर्नुहोस् बाबु हामी त्यो युगमा पुगेकै छैन अनि डिजिटल सिस्टमले तपाईँहरू जस्तो 2-4 केटाहरू पुगेर हुन्छ परिवारको परिवार पुग्नु पर्यो त्यो उन्नति हुनु पर्यो त्यति सजगता हुनु पर्यो त्यो सजगता त छैन
अनि तपाईँहरू जस्तो दुई चारजना ठिटाहरूले सबैको काम कुरो गर्छ। आमा तपाईँलाई कतिको सजिलो लाग्छ अहिलेको जो जो खल्ती सेवा भन्छ, ई सेवा भन्छ, मोबाइल ब्याङ्किङ भन्छ, होइन मोबाइल हातबाटै मोबाइलबाटै पैसा पठाइदिन्छ। बाबु म तपाईँ जो सोधिरहनु भएको छ, म बुढी, मैले मोबाइल युज गर्दिनँ है, गरेकै छैन अहिलेसम्म। मोबाइल युग आएको नि त धेरै भयो नि, अब मोबाइल युग त नेग्लेक्ट भएर अर्कै युग आउनु थालिसक्यो। जस्तो मानौँ कि आमा, कुनै बैङ्क आएर आमा तपाईँको बैङ्क छ, तपाईँको मोबाइलमा देखिने बनाइदिन्छौँ पैसा, हामी तपाईँ नगद पाउनुहुन्न, यत्रो पैसा तपाईँले घरमा भौतिक रूपमा राख्नुभयो भने चोरी डकैती हुनसक्छ, हामी तपाईँको मोबाइलमा जोडिदिन्छौँ, मोबाइलमा हेर्नु होला, तपाईँको खातामा सारिदिन्छौँ भनेर कतैबाट आउने पैसा देखायो भने तपाईँ मान्नुहुन्छ? भौतिक पैसा लिन मान्नुहुन्छ कि त्यो मोबाइलबाट हालिदिएर मोबाइल ब्याङ्किङ बनाइदिए मान्नुहुन्छ? बाबु अब यो सबै कुरोको मलाई चासै छैन। मलाई त बालेनले टाट पल्टाएपछि भगवान्ले करोडपति बनाइदिए हो त, त्यसको मूल्य करोड पैसा ठ्याप्प पाँच वर्षको लागि राखेको छु, ढुक्क भएको छु। तिन तिन महिनामा 2,72,000 आउँछ, तिन तिन महिनामा 72,000 चाहिँ र हामीहरूलाई खाज खर्च तिनजनालाई, अनि 2,00,000 चाहिँ र यताउति मैले मलाई मेरो पुरस्कार मैले दिन्थेँ बाबु। हजुर, वर्षमा 2 लोक्ने मान्छेलाई 1,00,000, एउटा आइम मान्छेलाई 1,00,000। हजुर, अनि कृतित्व पुरस्कार, त्यो व्यक्तित्व पुरस्कार, अनि कृतित्व पुरस्कार भनेर एउटा लोक्ने मान्छेलाई, एउटा आइम मान्छेलाई, यसो गरेर 5 साहित्यकारलाई 10,000, 5 आर्टिस्टहरूलाई 10,000, 5 जनजातिलाई 10,000, 5 उसलाई 10,000, समाजसेवीलाई 10,000। आमा सबैको पालो आएछ, पत्रकारहरूलाई पनि त सम्मान गर्नुहुन्छ होला नि कहिले? मलाई मन पर्यो भने गर्ने हो। अब यहाँ हाम्रो पत्रकार भनेर मैले गर्दे, मलाई बालेनले टाट पल्टाइदिएको, अब के गरेर बाँच्ने होला? बनायो त करोडपति पो बनाइदियो। त्यस्तै सिरियाले पनि, कान्तिपुरको अध्यक्षले पनि, हो म कान्तिपुरको बालेनको कुरो गर्नुभयो नि अलिकति, बालेनका महानगरपालिकाका चाहिँ प्रहरी एसएसपी राजुनाथ पाण्डेले चाहिँ तपाईँलाई कुनै अप्ठ्यारो भयो भने, तपाईँको स्वास्थ्यमा कुनै समस्या आयो भने, तपाईँलाई हरेक तपाईँको दैनिकीमा समस्या आयो भने हेरफेर गर्न भनेर तपाईँ कहाँ त वार्ता गर्न आउनुभएको थियो अरे, तपाईँ कहाँ त वार्ता गर्न आउनुभएको थियो अरे, आमाको अवस्था के छ त्यो अब हामी हटाउँ कि नहटाउँ, कसो गरौँ के गरौँ भनेर चाहिँ तपाईँसँग सरसल्लाह गर्न आउनुभएको थियो अरे। त्यसरी अरूको जस्तो लेटर पठाउने अनि त्यसपछि आएर पछि ग्राम ग्रुम फाल्ने सिस्टम अपनाएको होइन अरे तपाईँको, तपाईँको त शिष्टाचार तरिकाले छलफल गरेर तपाईँसँग आएर मात्रै तपाईँले अनुमति दिएपछि फाल्नुभयो अरे त महानगरले त। खैर त्यो के भयो भने पहिलो दिन उनीहरूले घोषणा गरे, ए घोषणा गरेपछि मेरो मैले भोग गरेको जग्गा ऐलानी होइन बाबु, नेपाल सरकारको नि होइन, त्यो मेरो रेसेन्ट पास भएको यो मालपोतले, यो उसको चार खालको मालपोतले पास गरेको जग्गा हो त्यो। तपाईँले माल तिर्नु भएको थियो, लाल पूजा छ मसँग अघि, अनि त्यहाँ पछिबाट त्यो संसार सुन्न साथ मैले के सोचेँ भने, हाम्रो ननसन बस्छु म बुढी मान्छे बनाएको थिएँ, अनि भोलि रातभरि सोचे मैले नेपाल र नेपालीको लागि काम गरेको, महानगरका मेयर जस्ताले आएर यो जग्गाको मलाई आवश्यकता पर्यो भनेपछि कसको लागि मैले थेगी थामी राख्ने बाबु? यी मेरा शाखा सन्तान दाजुभाइ भदा भदैनी यी झ्याउ फ्याउ फ्याउ यस्ता मान्छेहरूको लागि राखेन हो भनेर सोचेर, अनि भोलिपल्ट यो पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरीको एउटा अलग्गै तल वाचनालय थियो, त्यहाँबाट पुस्तकालय, त्यहाँबाट सङ्ग्रहालय, त्यहाँबाट आर्ट ग्यालेरी राखेको थियो, अहिले कस्तो राम्रो वाचनालय थियो नि। अनिखेरि त्यसरी राखेर रा यो चाहिँ नहटाओस् भनेर गएँ, 4 बसेँ बालेनको ढोकामा,
अनिखेरि उसको सचिवहरूलाई भने, ए म बुढी मान्छे, एक फेरा बालनजीसँग भेट्नु मन छ भनेको, ए भित्रबाट निस्केर फरक्क फर्के हेऱ्यो, हामी बसिरहेको फुत्त हिँड्यो बाबु नबोलिकन, बोलीपल्ट त डोजर ल्याएर धसा, अनिखेरि त्यो सरसामानहरू सबै फोका पार, तर त्यो पाण्डेजीको नाम लिनुभयो, त्यही पाण्डेजीले सबै मैले पैसा दिएँ, धोक्रो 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 किनेर त्यो धोक्रो धोक्रोमा पुस्तकालय पुस्तकको लयको पुस्तकहरू सङ्ग्रहालयको सामानहरू मेरो आर्टहरू नभए यसरी जतनले आउँथ्यो त्यो पाण्डेले ल्याएर यहाँ थुपारिदियो बाबु सबै उसले आफ्नो होइन आमा पाण्डेले त बिगार्ने धप्काउने महानगरपालिकाभित्र भएका संरचनाहरू खतम बनाउने मात्रै गर्छन् भन्दै तर पाण्डेले त राम्रो काम गरेछन् नि है आमा फेर त्यो राम्रो भयो पनि बाबु 58 वर्ष 2022 सालमा राजा महेन्द्रले महिला सङ्गठनले समाजसेवा गर्नु पर्यो भन्दाखेरि घोषणा गरिहाल्यो 25 परिवारका म्याट्रिक पढाउ पछि कलेज पढाउनु नसक्ने परिवारका नानीहरूलाई म पढाउँछु भनेर मात्रै हुन्छ तिनलाई फिस चाहियो तिनीहरूलाई ड्रेस चाहियो कलेज भर्ना गर्नु पर्यो खानु व्यवस्था गर्नु पर्यो सहकारी दर्ता गरेर उपभोक्ता सहकारी दर्ता गरेर महिनै पछि एक ट्रक चामल आउने बनाए 15 बोरा चामल खाने मान्छे थियो बाबु महिनाको 15 बोरा है 15 बोरा चामल खान्थे यहाँ घरमा अलग आमा अब तपाईँले पहिलाका अन्तर्वार्तामा पनि यो कुरा बोल्नु भएको छ कि है अब हजुरले समाजसेवा गरेका कुराहरूको कुनै सीमा छैन अनगिन्ती समाजसेवा गर्नुभयो यो 60-65 वर्ष तपाईँले नितान्त चाहिँ समाजसेवा गर्नुभएको छ तपाईँको त धेरै तिरबाट तारिफ पनि गरेका छन् तर कुरो चाहिँ अहिले के छ भने क्या आमा अहिले शिक्षाकै क्षेत्रमा सुधार गर्नका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठले गर्नुभएको कदमलाई केही ठुला दोस्रा दलहरूले चाहिँ विरोध गरे केही पार्टी सभापतिहरूले त विदेशमा बिहे गरेर गएकी चेली माइती सम्झेर राजनीति गर्दैछन् भन्ने कुरा पनि आयो यहाँ अहिले आएर अहिले रोक्ने मान्छेहरूले चाहिँ विदेशी स्वास्नी ल्याउँदाखेरि राजनीति गर्न पाउने आइन मान्छेले किन नपाउने त्यति मात्रै हो आमा पनि यी जन्मेकी यहाँको नागरिक हो भने उसको नागरिक पत्र यहाँको छ भने उसले किन नपाउने अनि त्यति मात्रै हो आमा परेको छ शिक्षा मन्त्रीले जुन जुन प्रकारको सुधारहरू यहाँ ल्याएको छ मैले जति सुनेको छु त्यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु उहाँ जे अब हामी भन्ने के भने विदेशमा बसे गएर केही सिकेर हाम्रा नानीहरूले देशमा आएर केही काम गरोस् भन्ने हामी र काम गर्न चाहिँ नदिने राम्रा काम गर्नेलाई चाहिँ सबैलाई दोष लाउने बालेन यस्तो रवि लाम्छाने यस्तो फल्ला मन्त्री यस्तो ढेस्का मन्त्री यस्तो काम चाहिँ कसले गर्ने खालि घुस खानेलाई मात्रै राम्रो भ्रष्टाचार गर्नेलाई मात्रै राम्रो नैतिकहीन मात्रै राम्रो राम्रो चाहिँ कसलाई भन्ने त भने राम्रो काम गर्छु भनेर होइन अब जस्तो सरकारको एउटा नेतृत्वमा आउनु भएको छ सुमना श्रेष्ठ पनि उहाँले शिक्षा क्षेत्रमा सुधार गर्नुभयो यी मेडिकल माफियाहरूलाई पनि तह लगाउनुभयो मेडिकल माफियाहरूलाई पनि तह लगाउनुभयो अब शिक्षा क्षेत्रमा पनि तपाईँको स्कुलका टिचरहरू राजनीति गर्ने सङ्घ र सङ्गठनमा त्यसलाई पनि चाहिँ खारिज गर्नुभयो युनिभर्सिटीलाई सुधार ल्याउँदैछ हजुर भनेदेखि उहाँले विदेशी र पहिला गएर के भयो नागरिकता त नेपाली छ जब लोक्ने मान्छेले विदेशी स्वास्नी बिहा गरेर नेपाली नागरिक बनाउँछ भने उसले पनि विदेशीसँग बिहा गरेको केटोले बसेर यहाँ नागरिक बन्छ भने नेपालको नागरिक बनेर बस्छ बस्दैन भने ऊ जान्छ मन्त्री भएर उसले चलाइरहेछ देशलाई अझै परिवर्तन गर्नु छैन नेपाली नागरिक हो समान भन्छ भन्ने आई मान्छे र लोक्ने मान्छेलाई समान अधिकार दिएछ भनेदेखि आइमेलाई त्यो अधिकार नदिने आमा अब यो सरकारमा प्रतिपक्षमा दलमा भएका नेता मन्त्रीहरूले जसको कडा आलोचना गर्छन्
त्यसको त एउटा चाहिँ सरकारप्रति र जनताप्रति गरेका काम कारवाही चाहिँ राम्रा रहेछन् भनेर हेर्नुपर्ने पो भयो त उल्टो. जस्तो सुमनालाई अहिले गाली गरेछन्, बालनलाई अहिले गाली गरे, रविलाई अहिले गाली गरे, त्यसको प्रतिस्रोतमा त जनताले यिनले राम्रो काम गरे हुनाले यी भ्रष्टाचारले चाहिँ यिनीहरूलाई खबरदारी गराउन त काम नगर है भनेर रोक्न खोज्याउनु भनेर बुझ्नु पर्यो होइन. म त्यो व्यक्ति हुँ, मलाई थाहा छैन राजनीति के हो त्यो पनि थाहा छैन, र राजा र कानुन के हो त्यो पनि थाहा थिएन मलाई त. अनि एकैचोटि उहाँ अञ्चलाधीश दिलबहादुर श्रेष्ठ थियो, उसले टिका लाएर माननीय बनाइदियो, यहाँ आएर चुनाव लडेँ, अनि वर्गीय सङ्गठनको महिला सङ्गठनको तिनजना माननीयमा एकजना म भएँ. अनि पहिलोचोटि मुलीको ऐन लाल मोहर लागेको मुलीको ऐन मलाई दियो. यसो पढेँ, ए लोक्ने मान्छे र आइ मान्छेमा त आकाश पतालको पक्षपात छ बा. ठक्क गएर बोल्न गएँ. त्यो बेलामा शास्त्री पास गरेको काशी विद्यापीठमा लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गरेकी मान्छे हुँ म. ब्याचलर भन्नु न, ब्याचलर नेपालीले ब्याचलर भनेर भन्छ काशी विद्यापीठबाट. अनि ठ्याक्क मुलीको ऐन पढाएपछि मलाई त मुलीको ऐनमा मनै परेन. आइन मान्छेलाई जो जो अधिकार दिएको थियो, लोक्ने मान्छेलाई जो जो अधिकार दिएको थियो, त्यो सबै अध्ययन गर्दा त ठ्याप्पै मन परेन. मन पर नपरेपछि त्यसपछिबाट गएर अनिखेरि मैले सांसदमा बोल्दाखेरि यस्तो मुलुकी ऐनलाई म मान्नलाई तयार छुइनँ भनेर पर फ्याँकिदिएँ बाबु. मुलुकी त्यो लाल मोहर लागेको त विरोध गर्नु नहुँदो रहेछ राजाको बेलामा, राजा महेन्द्रको पालोमा मलाई त जेल हाल्ने भएछ. ए अँ, जेल हाल्ने भयो त्यो बेला. र कसरी मिलाउनु पछि चाहिँ प्रिन्सेसा माइली महारानी प्रिन्सेसाले गएर राजा महेन्द्रको सल्लाहकार प्रिन्सेसा उसले गएर भनेछ भद्रकुमारी घलेले राज संस्थाको विरोध गरेको होइन. भद्रकुमारी घलेले त त्यो तपाईँको मुलुकी ऐनमा आई मान्छेलाई जुन प्रकारको पोजिसन दिएको छ त्यसको पो विरोध गरेको भनेर सम्झाएपछि राजा महेन्द्र पनि राजा अहिले तपाईँ सोध्नुहुन्छ नेताको भने म त भन्छु राजा महेन्द्र भन्छु भने म श्रद्धा राख्ने राजा महेन्द्र किन राजा महेन्द्र दुई चार वर्ष बाँचेको भए यो देशको रूप रङ्ग अलि अर्कै काय पल्टिनु हुन्थ्यो होला होइन आमा. केही न केही गर्थे बाबु. उनले आफ्ना फुपू दिदीहरू सबै विदेश बिहा गरेका, तर आफ्ना छोरीहरू यहाँका गरिब ठकुरीका छोराहरू खोजेर बिहा गरेर सबैलाई घर बनाएर राखिदिए आफ्ना छोरीहरूलाई भने त्यस्ता राजा थिए. आज भ्रिकुटी मण्डप बनाउने उही, सभागृह बनाउने ऊ. आमा अब अन्तिम प्रश्न छ तपाईँलाई. अहिले जसरी सरकारले नयाँ बजेट ल्यायो नि आमा, जनतामुखी भएन, यसले चाहिँ कृषि क्षेत्रलाई समेटेन भनेर चाहिँ नेकपा एमालेका चाहिँ पार्टी सभापति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधका कुराहरू ल्याउन थाले रे बजेट विरोधमा. अब यसलाई लिएर नेपाली काङ्ग्रेसले स्वागत गरिसकेका छ. अब अहिलेका राजसभाका चाहिँ विज्ञ अनि अर्थतन्त्रमा काम गरेका ठुला ठुला काम गरेका चाहिँ सोनी मुवागले अरूदेखि लिएर हरेक कुराहरू वर्तमान पुनहरूले सबैले यसलाई स्वागत योग्य भनेका छन् अहिलेको बजेटलाई. तर नेकपा एमालेका पार्टी सभापति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो बजेट प्रभावकारी बजेट भएन, यो बजेट ठिक छैन भनेर विरोध गर्न थाल्नुभयो भन्ने कुरो आज मात्रै आइरहेछ. के हो यो आमा बजेट पनि जनता तिन चार दिन पहिले बजेट पेस गरेकै बेलामा केपी ओलीले भनेको, केपी ओलीले किन भनेको भन्दा त्यत्रो नेता उसको ग्रुपको त्यत्रो ठुलो नेतालाई सल्लाह गर्नु पर्दैन, सल्लाह नगरी ल्याएको. मलाई सोध्नुहुन्छ भने आजको बजेट त्यस्ता बजेट त मैले सुनेकै थिएन बाबु. हो रामा, केस्रा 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 छुट्याएर मलाई त लाग्यो एउटा पश्चिमको एउटा मगरमा यत्रो बुद्धि कहाँबाट आयो. त्यति बुद्धि चाहिँ पुगेन कि सबै नेताहरूलाई थुपारेर मैले यस्तो यस्तो ल्याउन लागेको छु
यस्तोमा तपाईँहरूलाई केही सुझाव दिनु छ कि भनेर एकफेर सोधिदिए भए धेरै राम्रो हुन्थ्यो भनेदेखि मलाई चाहिँ मन परेको हो। र कुनै पनि एउटा विद्यार्थीको खाजादेखिको लिएर एउटा महिलाको सुत्केरीदेखिको सुत्केरीको उठाउने लैजाने ल्याउनेदेखिको लिएर सबै कुरोमा उसले एक एक छानेर राखेको छ। खैर यसरी आइदिनु भयो ल मलाई सोधिदिनु भयो यसको लागि यहाँहरू सबैलाई चिरञ्जीवी हुनु सुस्वास्थ्य रहनु तपाईँहरूको भगवान्ले सबै सदिच्छा पूर्ण गरे। आमा तपाईँलाई त यहाँबाट मात्रै होइन विदेशतिरबाट धेरैले हेर्नुहुन्छ अरे अब उहाँहरूका लागि पनि त तपाईँले शुभकामना सबैलाई पनि यही आशीर्वाद हवस् आमा धन्यवाद हजुरलाई ल मलाई धन्यवाद दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद हवस् नमस्कार नमस्कार।